नमस्ते सबैजनालाई। हामीले लास्ट क्लासमा सेट क्वेसन्सहरू गर्दै थियौँ। मैले सेट फर्स्टको ग्रुप ए र बी गराइसकेको छु, जुन हाम्रो पार्ट 1 मा रहेको छ। तपाईले प्लेलिस्ट बिएलई क्लास 8 भनेर हेर्न सक्नुहुनेछ। र आज म तपाईलाई ग्रुप सी, जसमा चाहिँ 14 वटा क्वेसन 4 मार्क्सको आउने गर्छ, टोटलमा 56 मार्क्सको हुन्छ। आज हामी त्यो गर्नेवाला छौँ। तपाईँ कपी पेन पेन्सिल लिएर बस्नुहोस्। म क्वेसन लेख्दै एन्सर गर्दै जानेछु। के कन्फ्युजन भए कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनुहोस्। हामी आउनेवाला भिडियोजहरुमा त्यो कन्फ्युजन क्लियर गर्न ट्राई गर्ने नै छौँ। ल अब हामी सुरु गर्छौँ। यो चाहिँ अस्ति हामीले लास्ट क्लासमा गरेको ग्रुप ए र बी थियो। यदि हेर्नु भएको छैन भने पहिला ग्रुप ए र बी हेरेर आउनुस्। त्यसपछि तपाईहरु ग्रुप सी मजाले गर्न सक्नुहुनेछ है। ग्रुप सी मा कतिवटा क्वेसन? 14 वटा क्वेसन 4 मार्क्सको, टोटलमा 56 मार्क्सको आउने गर्दछ। टोटलमा 56 मार्क्सको आउने गर्दछ है। अनि ग्रुप सी मा फर्स्टमा क्वेसन 12 नम्बरमा चाहिँ कम्पास वाला क्वेसन हुने रहेछ। कन्स्ट्रक्ट अ रेक्टेंगल भनेको छ। अब यो त हाम्रो यो स्क्रिनमा पोसिबल छैन। हामी अब आउनेवाला भिडियोजमा हामी भिडियोज बनाएर हाल्ने छौँ। तर त्यो अब हामी तपाईलाई प्रपरली कम्पासहरुबाट सिकाउने नै छौँ। कृपया हेर्दै गर्नु होला। यो मैले एक्सट्रिक गरेर राखेँ। यो आउनेवाला भिडियोजमा हामी बनाएर राख्ने छौँ। अर्कोमा छ भेरिफाई एक्सपेरिमेन्टली। यसको लागि चाहिँ हामी एउटा भेरिफाई भनेर भिडियो नै अपलोड गर्ने छौँ। त्यसमा चाहिँ अल भेरिफिकेसन इन्क्लुडेड हुन्छ। एउटा गर्नुभन्दा एकैचोटी गरिदिँदा राम्रो हुन्छ हैन त। त्यही भएर 12 र 13 लाई मैले एस्ट्रिक लगाएँ है। अब हामी अगाडिको क्वेसनहरुमा जाम। यो पनि 4 मार्क्सको आउँछ, यो पनि 4 मार्क्सको आउँछ। दुवै हामी आउनेवाला भिडियोजमा हाल्न प्रयास गर्ने नै छौँ। हेर्दै गर्नु होला। र आज हामी गर्छौं 14 नम्बरबाट है। 14 नम्बरमा क्वेसन रहेको छ। 14 नम्बरमा क्वेसन रहेको छ। The vertices of triangle ABC are A2, 3, B7, 3 and C4, 7. Draw the graph of triangle ABC and reflect in x-axis and write the image of triangle ABC. हामी पहिला क्वेसन बुझौँ के भनेको छ यसमा। भर्टिसेस अफ अ ट्रायंगल, एउटा ट्रायंगलको भर्टिसेसहरु छ। भर्टिसेस भनेको पोइन्टहरु छ। एउटा पोइन्ट, दुईटा पोइन्ट, तीनटा पोइन्ट छ है। अब ट्रायंगल एबीसी ट्रायंगलको फर्ममा एउटा भर्टिसेस छ। यसरी एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ र एउटा पोइन्ट यहाँ छ। अनि ट्रायंगलको फर्ममा उसले शेप लिएको छ। द भर्टिसेस अफ ट्रायंगल आर एबीसी। ए को पोइन्ट कति छ? 2, 3, बी को 7, 3 र सी को 4, 7। यो पोइन्टलाई चाहिँ पहिला ग्राफमा प्लट गर्नुस् रे हो। पहिला हामी यसलाई प्लट गर्छौं। त्यसपछि त्यसलाई चाहिँ रिफ्लेक्ट गर भनेको छ। कुन चाहिँ एक्सिसमा? एक्स एक्सिसमा रिफ्लेक्ट गर भनेको छ। यसको फर्मुला पनि म तपाईहरुलाई भन्छु। पहिला क्वेसन बुझ्नुस्। त्यसपछि त्यो रिफ्लेक्ट भएको यताबाट आको एन्सरलाई चाहिँ राइट द इमेज पनि ग्राफमा बनाउनुस् भनेको छ है। यसलाई पनि ग्राफमा बनाउनु भनेको छ। अब हामी कसरी बनाउन सक्छौं यसलाई हेरौँ है। म तपाईलाई पहिला पेपर ग्राफको फर्ममा देखाउँछु। हाम्रो एउटा ग्राफ आयो है। ल पहिला म तपाईलाई गरेर देखाउँछु। एउटा सिम्पल लाइन भयो हो, ठीक छ, बिचमा छ। अनि त्यसपछि एउटा लाइन यहाँ छ, ठ्याक्कै बिचमा छ। यो भनेको y, यो भनेको y ड्याश, यो भनेको x
र यो भनेको एक्स ड्यास है। अब भर्टिसेस अफ ट्रायंगल अब हामी पहिला पोइन्टहरू नै लेखौँ 0 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 यो दुईटा पोजिटिभ भयो। अब यहाँ दुईटा नेगेटिभ -1 -2 -3 -4 -5 -6 -7 -8 फेरि यहाँ -1 -2 -3 -4 -5 -6 -7 -8 -9 हो। अब प्लट गर्नुहोस् कुन कुन पोइन्ट भनेको छ तपाईँलाई A2,3 दुईटै पोजिटिभ छ भनेको पहिला यो त्यसपछि माथि 3 कति भयो यो वाला पोइन्ट भयो हो। अर्कै इङ्क युज गरेर म तपाईँहरूलाई देखाउँछु। यसमा तपाईँलाई यो इङ्क युज गरौँ। ए पहिला 2 यो हो त्यसपछि 3 कता छ यहाँ छ त्यसो भए A2,3 हो। अनि अर्को पोइन्ट रहेको छ B7,3 B7,3 यो पनि पोजिटिभ छ। 7 भनेको यो हो 3 भनेको यो हो B7,3 यो हो। थर्ड पोइन्ट दिएको छ 4,7 यो पनि पोजिटिभ छ 4 यो हो 7 यता हो ठिक छ C 4,7। अब ट्रायंगलको भर्टिसेस भनेको छ त्यसैले हामीले A B र C लाई जोडिदिनु पर्यो हो। हामीले A र B पहिला जोड्यौँ त्यसपछि यो जोड्यौँ त्यसपछि यो जोड्यौँ हाम्रो एउटा ट्रायंगलको फर्म लियो। त्यसपछि यही ट्रायंगललाई रिफ्लेक्ट कतिमा गरेको छ एक्स एक्सिसमा गरेको छ। अब हामीलाई फर्मुला थाहा छ रिफ्लेक्सन अन एक्स एक्सिस भनेको एउटा पोइन्ट PXY छ भने त्यो रिफ्लेक्ट एक्स एक्सिसमा गरिन्छ भने हाम्रो एन्सर हुन्छ पोइन्ट हुन्छ x, -y। त्यसो भए A2,3 कति बन्छ त A2,3 कति बन्छ त एक्स एक्सिसमा गरिन्छ भने A' 2 को 2 र 3 के बन्छ -3 बन्छ हो। अनि B हाम्रो कति छ तपाईको क्वेशन हेर्नुस् 7,3 छ। एक्स एक्सिसमा यसलाई रिफ्लेक्ट गरिन्छ भने B' 7, -3 बन्ने रहेछ। C मा छ 4,7 यसलाई एक्स एक्सिसमा रिफ्लेक्ट गराउने हो भने C' हुने रहेछ 4 - 7। अब हामीले यिनै पोइन्ट A2,3 B7, -3 र C4, -7 लाई हामी प्लट गर्नेछौँ। अब A2, -3 हेरौँ कहाँ पर्दो रहेछ A2, -3 है। A2 यो भयो अनि दौडिनु यसरी भयो त्यसपछि माथि जानुभयो 2 - 3 यो भयो A'2, -3 लेख्नुस्। त्यसपछि B' छ 7, -3 7 यो भयो -3 कता भयो यता भयो B7, -3 B' 7, -3 हो। त्यसपछि C रहेको छ 4, -7 4 यहाँ पर्छ -7 यहाँ पर्छ C' 4, -7। अब A र B लाई जोड्नुस् B र C लाई जोडिदिनुस् हो हामीले माथि जोडेको जस्तै A र B लाई हो B ले C लाई फेरि C ले A लाई हो भयो। अब हाम्रो रिफ्लेक्सन अब हाम्रो रिक्वायर्ड एन्सर यही हुने भयो हो। रिफ्लेक्सन अन एक्स एक्सिस भनेर तपाईले यति ग्राफ बनाइदिनु भयो भने सक्यो।
त्यसपछि यहाँ लेखिदिनुहोस् फिगर रिफ्लेक्सन अन एक्स एक्सिस भनेर लेखिदिनुहोस्। तपाईँले 4 मार्क्स मजाले पाउन सक्नुहुन्छ है। सजिलो छ, खासै गाह्रो छैन, जस्ट फर्मुला हामीले कन्ट गरे पुग्ने रहेछ है। 14 नम्बरको क्वेसन पनि भयो। अब हाम्रो क्वेसन रहेको छ, यो ग्राफ पेपरलाई हटाऊँ, सादा पेपर ल्याऊँ। अब 15 मा क्वेसन रहेको छ तपाईको। अब 15 नम्बरमा क्वेसन रहेको छ। 15 नम्बरमा क्वेसन रहेको छ, यदि इफ u इज इक्वल्स टू a b c d e f g h i र a भनेको a b c रहेछ, यो होइन है, यो के पनि होइन है, a भनेको a b c रहेछ, अनि त्यसपछि b भनेको a b e d रहेछ, अनि c भनेको a e र f रहेछ। सो द रिलेशनशिप इन Venn diagram and find A union B union C। मैले यो तपाईलाई क्वेसन नम्बर 8 को C मा पनि भेन डायग्राम बुझाएको थिएँ। भेन डायग्राम हाम्रो यहाँ छ हो, मैले यही भेन डायग्रामलाई कपी गरेँ, तपाईहरु बनाउन सक्नुहुन्छ। म तपाईलाई फेरि नै यो बुझाउने नै छु है। मैले यहाँ मुनि गएर कपी पेस्ट गरेँ, मैले फिगर्स सर्कललाई मात्र कपी पेस्ट गर्न चाहेँ। हो, यति भयो। ल ठीक छ है। अब पहिला म यो सानो नम्बरहरूलाई मेटौँ, किनभने हाम्रो यहाँ नम्बरहरू फरक छन्, यो नम्बरहरू फरक छन् है। एबीसी त हाम्रो त्यही नै छ। अब यहाँ हेर्नुस् है, अब हाम्रो चाहिँ यहाँ तीनटा सेट्सहरू दिएको छ है। फर्स्टमा छ तपाईको ए बी कमा सी, ए बी कमा सी र सी भनेको एबीईडी र सी भनेको एईएफ। त्यसैले त्यसो भए भेन डायग्राममा रिलेसनशिप देखाउनु रे। त्यसपछि ए कमा ए युनियन बी युनियन सी पत्ता लगाउनुस् रे। अब यो हाम्रो फिगर के हुने रहेछ त, फिगरको नाम पनि भेन डायग्राम भनेर लेख्ने गर्नुस् है। भेन डायग्राम भनेर लेख्ने गर्नुस्। अनि त्यसपछि यो भनेको चाहिँ यो पोइन्ट छ नि हैन, यो पोइन्ट भनेको चाहिँ तीनटैमा कमन भएको कुरा चाहिँ लेख्ने है। यो फर्स्ट पोइन्ट मैले यो जुन देखाउँदै छु, यहाँ चाहिँ हामीले के लेख्ने हो त, यहाँ हामीले के लेख्ने हो त, तीनटैमा कमन भएको तपाईले हेर्नुस् है। अब के रहेछ त, ए छ, मैले ए लेख्न पाएँ। त्यसपछि बी छ कमन, बी यहाँ छ, तर यहाँ कमन छ त छैन। सी छ छैन हो। त्यसो भए हाम्रो कमन के रहेछ त, ए मात्र रहेछ हो। त्यसो भए हाम्रो मेन कमन कति रहेछ त, तीनटैमा कमन भएको के रहेछ त, ए मात्र रहेछ। अब हेर्नुस् है, यो पोइन्ट जुन छ, यो भनेको ए र बी मा रहेको कमनलाई चाहिँ यहाँ लेखिन्छ, र यसमा चाहिँ बी र सी मा कमन भएको, र यसमा चाहिँ ए र सी मा कमन भएको। अब हामी लेखौँ है, पहिला ए र बी मा जाम है। ए र बी मा कमन के छ, ए छ, ए त हामीले लेखिसक्यौँ, ए लेख्नु पर्यो त फेरि परेन। बी छ, बी छ, त्यसो भए बी लेखौँ। सी छ छैन, त्यसो भए बी मात्र कमन।
अब बी र सीमा जाउँ। बी र सीमा ए कमन थियो, हामीले ए लेखि नै सक्यौँ। बी छैन, ई चाहिँ रहेछ हो, त्यसैले हामीले के लेख्यौँ त यहाँ ई लेख्यौँ। डी छ एफ छैन। अनि त्यसो भए हामी कहाँ पुग्यौँ? ए र सीमा। ए र सीमा ए कमन थियो, यो हाम्रो भइसक्यो। बीबी मैले बी यहाँ रहेछ हाम्रो, यो होलमा पनि त हेर्नु पऱ्यो नि होइन। यहाँ हाम्रो बी कमन थियो, हामीले बी पनि लिइसक्यौँ हो। यहाँ सी छ, ए र सी है, ए र सी सरी, ए र सी, ए र कमन भइसक्यो। अनि त्यसपछि बी छ छैन, सी छ छैन, ई एफ छ छैन, केही पनि कमन छैन ई र सीमा, त्यसैले यो ड्यास हुन्छ, केही पनि हुँदैन, खाली नै छोडिदिनुपर्छ। अब हामीले यता लेख्ने भनेको बाँकी भएको कमन बाहेकको एलिमेन्टहरू लेख्ने हो। यो भनेको एमा मात्रै भएको, बीमा मात्रै भएको र सीमा मात्रै भएको, र बाहिर लेख्ने भएको बाँकी भएको एलिमेन्ट्सहरू जुन हाम्रो युमा दिएको छ, जुन चाहिँ हाम्रो युमा छ दिइरहेको, त्यहाँ भएको एलिमेन्ट्स हामीले लेख्ने हो। ल गरौँ। ए र बी भइसक्यो हो। यहाँ ए र बी भइसक्यो, बाँकी भएको सी तपाईँले यहाँ लेख्नुभयो। बीमा एबिई दिइसक्नुभयो, यहाँ बाँकी भएको डी। अनि सीमा ए र ई दिइसक्नुभयो, बाँकी भएको एफ हो। हामीलाई क्वेसनले सोधेको कति हो त? हामीलाई क्वेसनले सोधेको पनि कति हो? ए युनियन बी युनियन सी भनेको यति मात्रै हो। यो बाहिर भनेको युनियन हो। अब तपाईँले एबी डी छैन, ई एफ हो। बाँकी भयो के? डी। यहाँ डी लेख्नुहोस्, बाँकी भएको जी एच आई, यो भनेको अनि तपाईँले यो लेख्नुभयो है। अनि त्यसो भए फ्रम भेन डायग्राम ए युनियन बी युनियन सी भनेको ए बी सी डी, ए डी त हाम्रो भइसकेको रहेछ है, डी हाम्रो रहेछ त्यहाँ। ए बी सी डी ई र एफ चाहिँ हाम्रो रिक्वायर्ड एन्सर रहेछ। बुझ्नुभयो? प्र्याक्टिस गर्नुहोस् यस्तो क्वेसनहरू, राम्रो क्वेसनहरू हो, तपाईँले जान्नु पनि हुन्छ, सजिलो पनि हुन्छ। जस्ट के कता कता प्लट गर्ने हो भनेर बुझ्नुभयो भने केही पनि गाह्रो हुँदैन हजुरहरूलाई है। अब हामी 16 नम्बरमा जाऊँ। 16 नम्बरमा छ तपाईँको फाइन्ड द एरिया अफ द सेडेड पार्ट। फाइन्ड द एरिया अफ द सेडेड पार्ट भनेर भनेको छ। म तपाईँलाई पहिला फिगर बनाइदिन्छु। एउटा प्यारालेलोग्राम जस्तो टाइपको छ। अनि त्यसपछि एउटा ट्रायङ्गल छ। अनि यसको हाइट छ 3 cm, यो 8 cm छ, यो A छ, यो B छ, यो C छ, यो D छ। त्यसपछि यसको पनि हाइट 8 cm छ, यो तपाईको 14 cm छ। यहाँदेखि यहाँको र यहाँदेखि यहाँको, यो भनेको यहाँदेखि यहाँको, यो भनेको यहाँदेखि यहाँको, यो भनेको यहाँदेखि यहाँको। अब अनि सेडेड रिजन चाहिँ यति रहेको छ। फाइन्ड द एरिया अफ सेडेड रिजन। अब हेर्नुहोस् है, हाम्रो यहाँ फर्स्टमा के छ त एउटा, अब हाम्रो एउटा के छ त फर्स्टमा एउटा प्यारालेलोग्राम छ। प्यारालेलोग्रामबाट यो घटाइदिने हो भने सेडेड रिजनको हाम्रो आउँछ नि होइन, एरिया त आउँछ नि होइन। अब हामी त्यही गरौँ है। अब फर्स्टमा
लेख्नुस् यहाँ एरिया अफ प्यारेलेलोग्राम इज इक्वल्स टु बी इन्टु एच। बी बेस भनेको कुन हो, यो हो, र हाइट भनेको यो लिनुस्। बेस भनेको 14 इन्टु 8, 14 इन्टु 8 कति हुन्छ त 112 cm स्क्वायर, cm छ युनिट। अब यो ट्रायंगलको लिनुस्, अब यो 8 भन्नु र यताको 8 भन्नु त एउटै हुन्छ, त्यसैले एरिया अफ ट्रायंगल इज इक्वल्स टु हाफ बेस इन्टु हाइट। हाफ बेस भनेको कति छ त 8 छ र हाइट 3 छ। 8 इन्टु 3, 2 4 जा 8, 4 3 जा 12 cm स्क्वायर हो। अब यहाँ हेर्नुहोस् एउटा हाम्रो यता ट्रायंगल पनि दिएको छ, एउटा हाम्रो यहाँ ट्रायंगल पनि दिएको छ। त्यसो भए हामीले एरिया अफ ट्रायंगल पनि निकाल्नु पर्यो। फेरि अर्को यो एरिया अफ ट्रायंगल A1, यो एरिया अफ ट्रायंगल A2 भनेको हाफ बेस इन्टु हाइट हो। अब 14 भनेको चाहिँ तपाईलाई होल दिएको थियो, अनि यति तपाईको चाहिँ फेरि 4 दिएको छ हो। हाफ बेस भनेको 4, हाइट भनेको 8, हाफ 4 इन्टु 8 भनेको 16 cm स्क्वायर। अब यो प्यारेलेलोग्राम र यो प्यारेलेलोग्राम र यो ट्रायंगलबाट यो घटाइदिने हो भने एरिया अफ सेडेड रिजन आउँछ। देयरफोर एरिया अफ सेडेड रिजन भनेको कति हुन्छ त यो 112 प्लस 16 माइनस 12 हो। कति आउने रहेछ त यो 112 प्लस 16 माइनस 12, 116 cm विच इज आवर रिक्वायर्ड एरिया अफ सेडेड रिजन आउने रहेछ। अब हामी नेक्स्ट क्वेसनमा फटाफट जाऊँ। 16-17 नम्बरमा क्वेसन दिएको छ तपाईलाई। मैले यो 17 नम्बरको क्वेसन जुन आएको छ यो चाहिँ हाम्रो MPSP को छ, प्रॉफिट लस को छ। यानी कि मैले यसको आइटम क्वेशन्सहरु पनि गराएको छु। यदि हेर्नु भएको छैन भने त्यो पनि BLE प्लेलिस्टमा गएर BLE प्लेलिस्ट क्लास 8 मा गएर तपाई हेर्न सक्नुहुनेछ। त्यहाँ मैले अराउन्ड 18-20 क्वेशन्स जति गराएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ है। हाम्रो यहाँ क्वेशन दिएको छ a shopkeeper marked the price of a radio is rupees 840. He sold it allowing a discount of 50% and made a profit of rupees 70. Find the cost price of the radio. अब हामी पहिला यो क्वेशन बुझ्न खोजौं। एउटा शपकीपर छ, उसले एउटा रेडियोको प्राइस चाहिँ कति तोकेको छ। मार्क द प्राइस भनेको तोकिएको प्राइस है, यो भनेको MP हो। कति तोकेको छ त उसले प्राइस 840 रुपैयाँ तोकेको छ रे। ही सोल्ड इट अलाउइङ, त्यसो अनि त्यसपछि म चाहिँ पसल गए, मलाई एउटा रेडियो लिनु पर्ने थियो। त्यो मैले पसलले सोधे यो रेडियोको कति पर्दो रहेछ त, अनि उसले भन्यो 840 रुपैयाँ पर्दो रहेछ। अनि त्यसपछि मैले भने डिस्काउन्ट कति दिने हो त, उसले भन्यो 50% दिने रे। ओहो 50% दिने रहेछ। अनि त्यसपछि ऊ पसलेले त्यसमा चाहिँ टोटल कति प्रफिट बनाएको रहेछ 70 रुपैयाँ। त्यसो भए मैले कतिमा त्यो रेडियो किनेर ल्याए भनेर पत्ता लगाउनु पर्ने छ। अब हेर्नुस् यहाँ के गर्न सक्छ हामीले। अ शपकीपर मार्क द प्राइस भनेको
एमपी भनेको कति छ रुपिज 840 अनि डिस्काउन्ट पर्सेन्ट भनेको कति छ डिस्काउन्ट पर्सेन्ट भनेको कति छ 50%। प्रफिट भनेको कति छ रुपिज 70। कहिलेकाहीँ यो प्रफिटको ठाउँमा प्रफिट पर्सेन्ट पनि दिने गर्छ, त्यसको लागि एक स्टेप मात्र बढी जाने गर्छ। अब सिपी पत्ता लगाउनु भनेको छ है। अब पहिला डिस्काउन्ट एमाउन्ट निकाल्ने हो नि त हाम्रो, डिस्काउन्ट एमाउन्ट निकाल्नुपर्छ किनभने तपाईले डिस्काउन्ट पर्सेन्टेज दिइरहेको छ र एमपी दिइरहेको छ। तपाईले डिस्काउन्ट तपाईले केमा लिनुहुन्छ त यो तोकिएको प्राइसमा लिनुहुन्छ, त्यसले हामीले कति मैले डिस्काउन्ट कति रुपियाँ पाएँ भनेर तपाईलाई निकाल्नु पर्यो। त्यसैले के गर्नु पर्यो यहाँ डिस्काउन्ट पर्सेन्ट अफ एमपी गर्नु पर्यो। 50/100 इन्टु एमपी भनेको 840। यो क्याल्कुलेट गर्नुस् कति हुने रहेछ, म पनि क्याल्कुलेट गर्छु। इन्टु 840 भनेको रुपिज 420 हो। त्यसो भए पसलेले कतिमा बेच्ने रहेछ, सेलिङ प्राइस एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट। हामीसँग यो फर्मुला छँदैछ। एसपी एमपी भनेको कति छ त, अब 420 रुपियाँ तपाईँले डिस्काउन्ट पाउनुभयो। त्यसो भए 840बाट घटाइदिनु भने तपाईँले त्यो पसलेले कतिमा बेच्न खोजेको रहेछ भन्ने हामीले पत्ता लगाउँछ। 840 माइनस 420, 50% भनेको 840को ठ्याक्कै आधी हुन्छ। एसपी इज इक्वल्स टु रुपिज 840 माइनस 420, 420 आउने रहेछ हो, बुझ्नुभयो। नाउ प्रफिट दिएको छ तपाईँलाई, त्यसो भए सिपी पत्ता लगाउनु पर्नेछ। प्रफिट एसपी छँदैछ, सिपी पत्ता लगाउनु पर्नेछ, प्रफिट छँदैछ। प्रफिट इज इक्वल्स टु एसपी माइनस सिपी। प्रफिट भनेको 70 रुपियाँ, एसपी भनेको 420, सिपी पत्ता लगाऊ। और यो 420लाई उता फालिदिनु, 420 इज इक्वल्स टु माइनस सिपी। और 70 माइनस 420 कति हुने रहेछ 350 माइनस इज इक्वल्स टु माइनस सिपी। त्यसैले सिपी कति आउने रहेछ रुपिज 350। केही गलत भएको छ। सपकिपरले 840मा रेडियो बेच्यो अनि त्यसपछि 50% चाहिँ 50% होइन रहेछ, 5% रहेछ। फेरि गरौँ, केही छैन, तपाईँले प्र्याक्टिस हुन्छ, केही छैन। 50% नै मानेर गरौँ, क्वेसनमा 50% छ। 5% दिएको छ, 5%को पनि क्वेसन निकाल्नुहोस्। 5%को एन्सर चाहिँ तपाईँको रुपिज 728 आउने रहेछ। तपाईँहरूले यो क्वेसन ट्राई गरेर हेर्नुहोस् है। मैले 50%को गरेँ, तपाईँले यही क्वेसन 5%लाई गर्नुहोस्, त्यसको एन्सर चाहिँ तपाईँलाई रुपिज 728 आउनुपर्ने रहेछ। प्रोसेस यही हो, सबै गर्दै जानुहोस्। यो 50%को ठाउँमा तपाईँले बस 5% हाल्नुपर्छ, बुझ्नुभयो। अब हामी नेक्स्ट क्वेसनतिर जाऊँ। 18 नम्बरमा छ 12 workers can do a piece of work in 20 days. How many workers should be added to complete the work in 16 days. अब हामीले युनिटरी मेथडको क्वेसनहरू प्रोपोर्सनको तरिकाबाट गर्छौँ। फर्स्टमा वर्कर्स र डेजको कुरा भएको छ, त्यसैले यहाँ वर्कर्स लेख्नुहोस्, यहाँ डेज लेख्नुहोस्। 12वटा वर्करले पिस अफ वर्क चाहिँ कति दिनमा सिधाउने रहेछ 20 दिनमा। 12वटा वर्करले 20 दिनमा काम सिधाउने रहेछ। 12वटा वर्करले 20 दिनमा काम सिकाउने रहेछ। हाउ मेनी वर्कर्स सुड बी एडेड, सुड बी एडेड भनेको छ हामीले केमा एड गर्नु पर्यो, यही मान्छेमा एड गर्ने हो। x + 12 गऱ्यौँ। सपोज लेट x मेन सुड बी एडेड भनेर लेख्नुहोस् हो। त्यसो भए x + 12 टु कम्प्लिट द वर्क इन 16 डेज। कतिवटा म्यान तपाईँले जोड्नु भयो भने त्यो मान्छेले 16 दिनमा काम सकाउने रहेछ अरे। अब हामी के बुझ्न खोजौँ यहाँ, अब यहाँ 12वटा मान्छेले
वर्कर र डे। यहाँ 12वटा मान्छेले 20 दिनमा काम सकिरहेको थियो अरे। कति मान्छे जोड्दा चाहिँ 16 दिनमा काम सकिने रहेछ। मतलब काम बढ्दाखेरि के अरे वर्कर्सहरू बढ्दाखेरि दिन चाहिँ घट्ने रहेछ हो। वर्कर्सहरू बढ्दाखेरि दिन घट्ने रहेछ हो। यो भनेको हाम्रो के भयो त, इन्भर्स प्रोपोर्सनतिर गयो हो। यदि एउटा बढ्दा अर्को पनि बढिरहेको छ भने यो चाहिँ हाम्रो डिरेक्ट प्रोपोर्सन हुन्छ हो। बुझ्नुभयो? त्यसैले यो एरो जसरी हामीले बढाएको छौँ, वर्कर्स बढ्दा दिन घट्ने रहेछ हो। त्यसैले हामीले के लेख्नु पर्यो त यहाँ, इट इज इन इन्भर्स प्रोपोर्सन हो। अब हामीले यहाँ के गर्छौँ त, पहिला चाहिँ यो चुच्चो नभएकोलाई पहिला लेख्छौँ प्रोपोर्सनको रूपमा, त्यसपछि माथिको लेख्छौँ डिभाइड बाई 12 हो। यहाँ पनि पहिला हामीले चुच्चो नभएको ठाउँको लेखेको थियो, त्यसैले यहाँ पनि चुच्चो नभएको ठाउँको लेख्ने, त्यसपछि मुनि एरो भएको ठाउँको लेख्ने हो। अब क्रस मल्टिप्लाई गरिदिनु, 16x + 12 = 12 × 20 हो। अब यो 16लाई उता फालिदिनुहोस्, x + 12 = 12 × 20/16 or x + 12 = अब यो सल्भ गर्नुहोस्, 12 × 20/16 भनेको 15 or x = 15 - 12 भनेको कति? 3 जना मान्छे जोड्दाखेरि चाहिँ 16 दिनमै काम सकिने रहेछ। मतलब टोटल म्यान कति भयो त तपाईको? 12 + 3 15वटा वर्कर्सले चाहिँ काम सकाउने रहेछ। अब यहाँ एडेडमा भनेको छ, देयरफोर 3 men should be added to complete the work in 16 days, which is our required answer। 18 नम्बरको पनि भयो। अब हामी जान्छौँ 19 नम्बरतिर। 19 नम्बरमा तपाईलाई क्वेसन रहेको छ, यो चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्टतिरको क्वेसन रहेको छ। What sum of money amounts rupees 3250 in 6 years at the rate of 5% per annum। अब यहाँ यो क्वेसनमा के भनेको छ भन्दाखेरि, क्वेसन बुझौँ है। What sum of money amounts rupees 3250। What sum of money पत्ता लगाऊ भनेको छ। What sum of money भनेको के हो? प्रिन्सिपल हो। प्रिन्सिपल पत्ता लगाउनुस् रे। यदि अमाउन्ट चाहिँ ए भनेको 3250 रुपियाँ छ, कति वर्षमा? टाइम = 6 years at the rate of 5% per annum। Now अब हाम्रो सिम्पल इन्ट्रेस्टको फर्मुला छ PT/100 हो। और एसआईलाई पनि आई पनि लेखिन्छ। पी भनेको पत्ता लगाउनु पर्ने छ, टी भनेको 6 वर्ष, आर भनेको 5 / 100 और आई = 6 5 = 30 p/100। इक्वेसन 1 गरिदिनुस्। नाउ अब हामीसँग अमाउन्ट छ, त्यसैले अमाउन्टको फर्मुला राख्नुहोस्। अमाउन्ट = P + I। अमाउन्ट A = P + I। अमाउन्ट कति छ त? 3250। 3250 = P। I भनेको के छ त? 30 p/100 हो। भयो? ठिक छ। अब यहाँ पनि मुनि 1, यहाँ पनि मुनि 1 हो। अब यो 3250 त यत्तिकै भयो। यो दुईटाको एलसिएम कति हुन्छ त? 100 हुन्छ।
अब 100 एलसिएम छ, यहाँ 1 छ, 100 100 इन्टु पी भयो प्लस 30 पी भयो। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, 3250 अझै दुईटा जेरो, यो दुईटा एड गर्दा कति हुन्छ त 130 पी। देयरफोर पी इज इक्वल्स टु 325000 डिभाइड बाई 130 कति हुने रहेछ त 32,5000 डिभाइड बाई 130 रुपिज 2500 चाहिँ आउने रहेछ हो, हाम्रो करेक्ट एन्सर छ हो। देयरफोर लेखिदिनुहोस् सम अफ मनी P is equals to रुपिज 2500 विच इज आवर रिक्वायर्ड एन्सर। हामीले 19 नम्बर पनि सकिसकेका छौँ। अब हामी 20 नम्बरतिर जान्छौँ। 20 नम्बरमा सिम्प्लिफाई रहेको छ हो। सिम्प्लिफाईमा पहिला तपाईँले दिएको छ क्वेसन 110,112 प्लस 100,112 माइनस 1112। अब हामी यो क्वेसन गर्न खोजौँ। यो क्वेसनमा छ यो बाइनरी नम्बरमा छ र यसलाई एडिसन र त्यसपछि सबट्र्याक्सन गरौँ भनेको छ। पहिला यो दुईटा एड गरौँ, त्यसपछि यसले माइनस गर्छौँ हामी 110,11 त्यसपछि 100,011। अब 1 माइनस 1 कति हुन्छ 0। 1 प्लस 1 भनेको 1 प्लस 1 भनेको बाइनेरीमा 10 हो, 10 अनि 1 1 1 2 भनेको 1 प्लस 1 2 हुन्छ, 2 भनेको 10 हो, 1 2 3 3 भनेको 1 1 हो। त्यसैले हामीले राख्छौँ 1 1 1 प्लस 0 भनेको 1 नै हुन्छ, 1 प्लस 0 भनेको कति हुन्छ त 1 हुन्छ, अनि 1 प्लस 1 भनेको 2 हुन्छ, 2 भनेको फेरि 10 हुन्छ। अब यसैमा हामीले माइनस गर्नुपर्ने छ 1 1 1 माइनस। अब यहाँ त 0 छ, यहाँ 1 छ, त्यसैले क्यारी ओभर दिनु पर्यो यसलाई। कति आउँछ त यहाँ 2 फर्ममा। यो 1 भनेको कति आउँछ त फेरि यहाँ 2 बनेर आउँछ, 2 माइनस 1 भनेको 1, अनि फेरि यहाँ 1 त बाँकी छ हो, यहाँ 1 बाँकी छ, त्यसैले 1, 1 0 फेरि 1 1 0 1 0 1 विच इज आवर रिक्वायर्ड एन्सर। 1 1 1 0 3 भनेको 1 1 1 फेरि 1 1 1 फेरि 1 0, त्यसपछि यहाँ 4वटा 1 रहेछ, यहाँ 4वटा 1 रहेछ, माइनस 2 मा 1 भनेको 1, 1 मा 1 भनेको 0, 1 मा 1 भनेको 0, 1 मा 1 भनेको 0 0 1 विच इज आवर रिक्वायर्ड एन्सर। 2021 मा जान्छौँ अब हामी। 21 मा क्वेसन रहेको छ फाइन्ड द mean from the given data। म टेबल बनाएर गर्छु, तपाईहरुले बुझिहाल्नुहुन्छ क्वेसन चाहिँ हाम्रो के थियो भनेर है। म तपाईलाई टेबल बनाएर देखाउँछु। एउटा यस्तो छ टेबल, हामीले टेबल के बनाउनु पर्छ भन्ने तपाईलाई देखाउँछु। एउटा यस्तो टेबल बनाउनुस् है। मेरो अलिकति बिग्रेको छ, यो अलिकति माथि गर्दियौँ, अनि त्यसपछि यो अलि मुनि सारौँ, यहाँ अलिकति मुनिसम्म सारौँ, यो यहाँ जोड्नुस्, फेरि यो यसलाई दिनुस् हो, यतिको ठिक छ। त्यसपछि क्वेसनमा छ एउटा रोमा x दिएको छ, अर्कोमा के दिएको छ त, अर्कोमा f दिएको छ, अर्कोमा f दिएको छ हो। अब हामीले एउटा यस्तो टाइपको टेबल बनाउँछौँ, हामीले यस्तो टाइपको एउटा टेबल बनाउँछौँ हो। हामीले एउटा टेबल बनाउँछौँ, अनि यहाँ तपाईलाई x दिएको छ, यहाँ f दिएको छ, 20 30 40 50 60 70, अलिकति यसलाई मुनि झार्दियौँ, यसलाई यहाँ जोड्दियौँ, यसलाई
डिलिट गरिदिउँ, यसलाई पनि मुनि जोडिदिउँ, यसलाई पनि मुनि जोडिदिउँ, यसलाई पनि यता जोडिदिउँ है। 70 80 छ दिएको। अनि त्यसपछि 3 4 6 4 1 2 4। तपाईलाई चाहिँ क्वेसनमा चाहिँ एक्स र एफ भनेर दिएको छ है। तपाईले एक्स र एफ दिएको भनेको छ। अब क्वेसनमा पत्ता लगाउनु भनेको मिन छ हो। अब मिनको फर्मुला के छ त हामीलाई? मिन एक्स बार भनेको समेसन एफ एक्स बाई नम्बर अफ टर्म्स हो। नम्बर अफ टर्म्स तपाईको कताबाट आउँछ त? हो नम्बर अफ टर्म्स भनेको फ्रिक्वेन्सीको टोटल हो। फ्रिक्वेन्सी तपाईको यति दिइराछ। यो टोटल गर्नुस् कति हुन्छ? 3 + 4 + 6 + 4 + 1 + 2 + 4 कति आउने रहेछ? 24 आउने रहेछ हो। एन भनेको 24 हो। अब हामीलाई चाहियो एफएक्स। एफ र एक्स चाहियो। एफ र एक्स चाहियो। यो दुईटामा मल्टिप्लाई गरिसकेपछि समेसन एफएक्स थाहा हुन्छ। समेसन एफएक्स र एन गर्नुभयो भने मिन थाहा हुन्छ। त्यसैले गर्नुस् 20 × 3 कति हुन्छ? 60, 30 × 4 120, 40 × 6 240, 50 × 4 200, 61 जा 60, 7 2 जा 140, 8 4 जा 32, 320। अब यो पुरैलाई जोडिदिनुस् कति हुन्छ? 60 + 120 + 240 + 200 + 60 + 140 + 320 कति आउने रहेछ? 1140 आउने रहेछ। नाउ mean x bar is equals to summation fx by n हो, or x bar is equals to 1140 by 24। यो दुईटा डिभाइड गर्नुस्। x bar भनेको कति आउने रहेछ? डिभाइड बाई 24 47.5 which is our required mean भनेर लेखिदिनुस्। तपाईले 4 मार्क्स पाउन सक्नुहुन्छ। 21 नम्बर पनि कम्प्लिट भयो। अब हामी 22 नम्बरमा पुगेका छौं। 22 नम्बरमा क्वेसन दिएको छ इफ a + 1/a is equals to 5 find the value of a square plus 1/a square। म तपाईहरुलाई एउटा नोट दिइदिन्छु पहिल्यै है। यो चाहिँ याद राखिराख्नुस्। म तपाईहरुलाई एउटा नोटको रूपमा लेखिदिन्छु यहाँ। नोट यदि यहाँ प्लस छ भने र a स्क्वायर प्लस b स्क्वायर को फर्ममा दिएको छ भने क्वेसन यहाँ हामीले प्लस वाला फर्मुला युज गर्छौं जुन कि a + b होल स्क्वायर माइनस 2ab भनेर हामीले फर्मुला युज गरेको हुन्छौं। यदि यहाँ माइनस छ भने a स्क्वायर प्लस b स्क्वायर नै हुन्छ, फर्मुला एउटै हो। र यहाँ हुन्छ a माइनस b होल स्क्वायर प्लस 2ab भनेर फर्मुला बन्छ हाम्रो a स्क्वायर प्लस b स्क्वायर को है। a स्क्वायर माइनस b स्क्वायर को फर्मुला फेरि a प्लस b a माइनस b हो, नजिककुने है। दुवै a स्क्वायर प्लस b स्क्वायर नै हो, तर यहाँ साइन a यहाँ साइन अनि यहाँ साइन र यहाँ साइन चेन्ज हुन्छ। अब हाम्रो प्लस यहाँ प्लस छ, त्यसैले हामीले यो वाला फर्मुला युज गर्छौं। नाउ a स्क्वायर प्लस 1/a स्क्वायर भनेको के हो? a भनेको यहाँ a नै हो र b भनेको कति हो? 1/a हो। त्यसैले फर्मुला सब्स्टिट्युट गर्दै जानुस्। भ्यालु a भनेको a प्लस 1/a को होल स्क्वायर माइनस 2ab। a यता काट्यो, a प्लस 1/a भनेको कति छ? 5 छ। 5 को स्क्वायर माइनस 2, 25 माइनस 2 भनेको कति आउने रहेछ? 23 which is our required answer। बुझ्नुभयो? 22 नम्बर पनि सिद्धियो। सिम्पल छ, जस्ट फर्मुलाको खेल हो। फर्मुला हाल्नुस्, एन्सर आउँछ। 23 नम्बर। 23 नम्बरमा तपाईलाई क्वेसन दिएको छ फाइन्ड द HCF x स्क्वायर माइनस 25 फर्स्ट एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन तपाईको x स्क्वायर माइनस 6x प्लस 5। अब नाउ अब हामीले हियर गर्छौं। हियर फर्स्ट एक्सप्रेसन भनेर लेख्छौं। एक्जामको तरिका मैले तपाईलाई सबै सिकाएको हो। फर्स्ट एक्सप्रेसन भनेको x स्क्वायर माइनस 25। यो के को फर्ममा छ त? a स्क्वायर माइनस b स्क्वायर को फर्ममा। यो भनेको कतिको स्क्वायर? 5 को स्क्वायर। a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b
ए माइनस बी तपाईँलाई कन्ठै भइसक्यो मैले गर्दा गर्दै। सेकेन्ड एक्सप्रेसनमा रहेको छ एक्स स्क्वायर माइनस 6x प्लस 5। भोलि यो मिडल टर्मवाला पनि क्वेसन नम्बर चाहे 24 हो, 24, 23, 22 यस्तै छ। मैले आइटम क्वेसन यसको कमसेकम 20वटा क्वेसन जति गराएको छु, तपाईँले हेर्नु होला है, मैले त्यहाँ एकदम राम्रो एक्सप्लेन गरेर बुझाइदिएको छु। अब फर्स्टमा हामीले मिडल टर्म हेर्ने भनेको साइन हो। साइन के छ त प्लस छ, त्यसैले हामीले एड गरेर 6 ल्याउनु पर्ने हुन्छ र मल्टिप्लाई गर्दा कति ल्याउनु पर्यो त 5, यहाँ कति छ 1 छ हो 5, यसलाई फ्याक्टराइज गर्नुहोस्, 5 1 5, 5 1 5, 5 + 1 6, एक्स स्क्वायर माइनस 5 + 1 एक्स प्लस 5 हो। यहाँ लेख्नुहोस्, यहाँ अब ब्र्याकेट खोल्नुहोस्, एक्स स्क्वायर माइनस 5x माइनस एक्स प्लस 5, यो दुईटामा कमन लिनुहोस् एक्स माइनस 5, यो दुईटामा कमन लिनुहोस् माइनस एक्स माइनस 5। चेक गर्नुहोस् तपाईँको मिल्छ कि मिल्दैन, माइनस प्लस माइनस मिल्छ, माइनस माइनस प्लस मिल्छ, यो दुईटा मिल्छ कि मिल्दैन हेर्नुहोस्, यो पनि मिल्छ। त्यसैले हाम्रो रिक्वायर्ड एक्स माइनस 5 हो। अब हामीलाई एचसिएफ सोधेछ, एचसिएफ भनेको के हो त? एचसिएफ भनेको के हो त? हाइएस्ट कमन फ्याक्टर, यो दुईटामा कमन के छ एक्स माइनस 5 र एक्स माइनस 5 मात्रै। देयरफोर एचसिएफ भनेको के हुन्छ त तपाईँको एक्स माइनस 5 विच इज आवर रिक्वायर्ड एन्सर। बुझ्नुभयो? माइनस 6x माइनस प्लस ठिक छ। अब 24 नम्बरमा जाम हामी। 24 नम्बरमा तपाईँलाई क्वेसन दिएको छ, सिम्प्लिफाई भनेर दिएको छ। सिम्प्लिफाई भनेर दिएको छ ए माइनस बी, ए माइनस सी प्लस बी माइनस सी, बी माइनस ए प्लस सी माइनस ए, सी माइनस बी हो। अब हाम्रो क्वेसन यति छ है। अब हेर्नुहोस् है, यहाँ ए माइनस बी छ, यहाँ बी माइनस ए छ, साइन मिल्छ त? एड प्लस साइन भएको भए मिल्थ्यो, तर यहाँ माइनस छ मिल्दैन। यहाँ ए को अगाडि प्लस छ, यहाँ ए को अगाडि माइनस छ, मिल्छ त? मिल्दैन। ए माइनस सी छ, यहाँ सी माइनस ए, यो पनि मिल्दैन। बी माइनस सी र सी माइनस बी, यो पनि मिल्दैन। त्यसैले हामीले एउटै पार्नुपर्छ है सबैलाई पहिला। अब हेर्नुहोस्, ए माइनस बी ठिक छ, ए माइनस सी पनि ल ठिक छ। यसलाई पनि हामीले के बनाउनुपर्छ, ए माइनस सी माइनस ए बनाउनुहोस्, किनभने अल्फाबेटिकल अर्डरमा जान्छ, त्यसैले अल्फाबेटिकल अर्डर नै जाम है हामी। अब यसलाई हामीले के बनाउने त, ए माइनस सी। अब यो दुईटामा माइनस कमन लियो भने ए माइनस सी बन्छ। हेर्नुहोस् कसरी, माइनस कमन लिए, यता अगाडि प्लस थियो, त्यसैले यो के बन्यो माइनस ए। माइनस माइनस प्लस चेक गर्नुहोस्, मिल्छ। अब यहाँ के लिनु पर्यो त हामीले, प्लस माइनस सी माइनस ए बन्यो त, सी माइनस ए बन्यो हो। प्लस बी माइनस सी र यो बी माइनस सी लिनुहोस्, बी माइनस एलाई के बनाउनु पर्यो त, ए माइनस बी। यहाँ पनि माइनस कमन लिनुहोस्, यो यसरी हो है, मल्टिप्लिकेसन फर्ममा छ, यो यसरी मल्टिप्लिकेसन फर्ममा लिनुहोस्। अनि फेरि ए माइनस बी चेक गर्नुहोस्, माइनस प्लस माइनस प्लस विच इज आवर रिक्वायर्ड एन्सर। प्लस सी माइनस ए ठिक छ, सी माइनस बीलाई फेरि के बनाउने, बी माइनस सी माइनस कमन, यहाँ ठाउँ अटेन है। फेरि तपाईँलाई देखाइदिन्छु। अनि त्यसपछि प्लस सी माइनस ए ठिक छ, यहाँ आइसक्यो। अनि यसमा पनि फेरि के कमन लिने, माइनस बी माइनस सी कमन हो। यो पनि बी माइनस सी, यो पनि बी माइनस सी, यो पनि ए माइनस बी, यो पनि ए माइनस बी, यो पनि सी माइनस ए, यो पनि सी माइनस ए। अब एकपल्टले
अब हामी एन्सरतिर जाउँ। अब यो माइनसलाई अगाडि ल्याइदिनुहोस् किनभने मल्टिप्लिकेसन साइनमा छ। माइनस ए माइनस बी र सी माइनस ए। अब यहाँ प्लस छ, यो माइनसलाई हामीले अगाडि ल्याउनु पर्नेछ। त्यसैले प्लस माइनस कति हुन्छ त? माइनस बी, बी माइनस सी र ए माइनस बी। ठिक छ। अनि त्यसपछि यो माइनस फेरि अगाडि ल्याउनु छ। प्लस र माइनस कति हुन्छ? माइनस सी, सी माइनस ए, बी माइनस सी हो। अब हामीले यो दुईटाको एलसिएम लियौँ, गरौँ, सल्भ गरौँ। त्यसपछि फेरि आएको एन्सरलाई योसँग त्यो गरौँ, सिम्प्लिफाई गर्दै जाऊँ। यो दुईटाको एलसिएम कति हुन्छ त? यो माइनसलाई पनि माथि राखिदिनुहोस्। कति हुन्छ त? यहाँ माइनस हुन्छ। ए माइनस बी, सी माइनस ए, बी माइनस सी र ए माइनस बी। ए माइनस बी र ए माइनस बी सेम हो, ए माइनस बी हाल्यौँ। त्यसपछि सी माइनस ए, बाँकी भएको बी माइनस सी हो। ए माइनस बी र सी माइनस ए कट्यो, ए माइनस बी र सी माइनस ए कट्यो, बाँकी भयो बी माइनस सी हो। अनि मल्टिप्लाई केले गर्ने? एले हो। अगाडि साइन के छ? माइनस हो। अनि त्यसपछि यहाँ माइनस छ, माइनस पछि ठुलो ब्र्याकेट हाल्नुहोस्। बी माइनस सी र ए माइनस ए, बी माइनस सी र सी माइनस ए कट्यो, बाँकी भयो ए माइनस बी। बीले मल्टिप्लाई गर्यो ए माइनस बीलाई हो। माइनस सी बाई सी माइनस ए, बी माइनस सी हो। अब मल्टिप्लाई गर्नुहोस्, माइनस अब त्यसपछि ब्र्याकेट हाल्नुहोस्। ए इन्टु बी एबी माइनस एसी हो, माइनस एबी माइनस बी स्क्वायर डिवाइडेड बाई ए माइनस बी, सी माइनस ए, बी माइनस सी, माइनस सी माइनस ए, बी माइनस सी हो। अब ब्र्याकेट खोलिदिनुहोस् माइनसले। माइनस एबी प्लस एसी माइनस एबी प्लस बी स्क्वायर डिवाइडेड बाई ए माइनस बी, सी माइनस ए, बी माइनस सी, माइनस सी डिवाइड बाई सी माइनस ए, बी माइनस सी हो। अब यो दुईटामा एलसिएम लिनुहोस्। ए माइनस बी, सी माइनस ए र बी माइनस सी हो। अब त्यसपछि एलसिएम लिनुहोस्। माइनस एबी प्लस एसी, यो तिनवटा त कटिसक्यो, यो तिनवटा त सेम छ। त्यसैले यहाँ माथिको सेम नै हुन्छ हो। माइनस पछि ठुलो ब्र्याकेट, सी माइनस ए र बी माइनस सी, सी माइनस ए र बी माइनस सी गयो, बाँकी भयो ए माइनस बी। यसले कसलाई मल्टिप्लाई गर्छ? सीलाई हो। माइनस एबी प्लस एसी माइनस एबी प्लस बी स्क्वायर, फेरि माइनस ब्र्याकेट एसी बीसी माइनस बीसी डिवाइडेड बाई ए माइनस बी, सी माइनस ए, बी माइनस सी हो। ठिक छ। माइनस एबी प्लस एसी माइनस एबी प्लस बी स्क्वायर माइनस एसी प्लस बीसी, माइनस एसी र माइनस एसी काट्यो, ए माइनस बी, सी माइनस ए, बी माइनस सी। के मिलेन हामी फेरि चेक गर्दै आऊँ। फेरि बुझाउँदैछु म तपाईँलाई। ए माइनस बी र ए माइनस सी, माइनस अगाडि गयो, ए माइनस बी र सी माइनस ए माइनस भयो, बी माइनस सी र ए माइनस बी माइनस अगाडि गयो, माइनस। ठिक छ। सी माइनस ए, अनि यसमा माइनस ए माइनस बी र सी माइनस ए गयो, बाँकी भयो बी माइनस सीले एलाई मल्टिप्लाई गर्यो, माइनस बीले कसलाई मल्टिप्लाई गर्छ? बीले बी माइनस सी र ए माइनस बी, बी माइनस सी र बी माइनस सी र ए माइनस बी गयो। ओ, हाम्रो यहाँ मिस्टेक भएको रहेछ नि त। हामीले यहाँ केले मल्टिप्लाई गर्नुपर्ने रहेछ? ए माइनस बी र ए माइनस बी गयो, बी माइनस सी र बी माइनस सी गयो, बाँकी भयो सी माइनस ए हो। अब यहाँ कति लेख्नु पर्यो त? माइनस बीसी माइनस एबी हो। अनि ब्र्याकेट खोल्दा यहाँ कति हुन्छ? माइनस बीसी प्लस एबी हो। अब यहाँ माइनस कति हुन्छ? माइनस बीसी प्लस एबी हो। अनि यहाँ फेरि मुनि कति हुन्छ? माइनस बीसी प्लस एबी हो। यो पुरै काट्दिउँ, अनि बाँकी भयो माइनस एबी प्लस एसी माइनस बीसी प्लस एबी माइनस एसी प्लस बीसी डिवाइडेड बाई
ए माइनस बी, सी माइनस ए, बी माइनस सी। एबी र एबी काट्यो, प्लस र माइनस छ। एसी र एसी काट्यो, प्लस र माइनस छ। बिसी र बिसी काट्यो अनि प्लस र माइनस छ। 0 डिभाइड बाई एनिथिङ भनेको 0ले जेलाई पनि डिभाइड गर्दा एन्सर कति नै हुन्छ? 0 नै हुन्छ। विच इज आवर रिक्वायर्ड एन्सर। अब हाम्रो लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 25 भनेर रहेको छ। 25 नम्बर क्वेसनमा के गर्न मिल्छ त हामीले? क्वेसन रहेको छ सल्भ ग्राफिकली। तपाईले दुईटा इक्वेसन दिएको छ। इक्वेसन रहेको छ x प्लस वाई इज इक्वल्स टु 8 र x माइनस वाई इज इक्वल्स टु 2 हो। अब तपाईले अब त ग्राफिकली भनेको छ है, तपाईले x र y को भ्याल्यु त खोज्नुहुन्छ तर ग्राफ बनाएर है। अब एक्जाममा तपाईको एन्सर मिल्यो कि मिलेर चेक गर्नको लागि चाहिँ तपाईले यो इक्वेसन दुईटा सल्भ गरेर x र y को भ्याल्यु निकाल्न सक्नुहुन्छ है। तर त्यो तपाईहरु आफै गर्नुस्, त्यो हाम्रो ट्रिक हो, एन्सर मिल्यो कि मिलेन भनेर है। अब हामी गर्छौं इक्वेसन 1 र इक्वेसन 2 छ। पहिला हामी फ्रम इक्वेसन 1 जान्छौं। फ्रम इक्वेसन 1 x प्लस y इज इक्वल्स टु 8। अब यसलाई एउटा इक्वेसनमा लगिदिनुस्, x इक्वल्स टु 8 माइनस y। अब x कि त y मा भ्यालु हाल्दै जानुस् र एक अर्काको भ्यालु निकाल्दै जानुस्। अब एउटा तपाईले ब्र्याकेट एउटा टेबल बनाउनु भयो जसमा चाहिँ x र y इन्क्लुडेड छ। अब x मा भ्यालु हाल्नु, अब y मा भ्यालु हाल्नु र x क्याल्कुलेट गर्नु है। अब y मा तपाईले जति भ्यालु पनि हाल्न सक्नुहुन्छ है, सकेसम्म कम भ्यालु हाल्नुस् है, जसले गर्दा कम नम्बर आओस्। मैले हाले y को भ्यालु 5, y को भ्यालु 5 हाल्दाखेरि यो इक्वेसनबाट कति आउँछ त? 8 माइनस 5 x इक्वल्स टु 3 आयो हो। त्यसपछि मैले y को भ्यालु 6 हाले, x इक्वल्स टु 8 माइनस 6 भनेको x इक्वल्स टु 2। y को भ्यालु कति हालेको थिएँ? 6 हाल्दाखेरि x को भ्यालु 2। अब फेरि मैले y इक्वल्स टु 7 नै हालिदिएँ। त्यसो भए x को भ्यालु कति आउँछ? 8 माइनस 7 भनेको x इक्वल्स टु 1। 7 र y को भ्यालु 7 हाल्दा x चाहिँ 1 आउने रहेछ। हाम्रो फर्स्ट टेबल यो भयो। हामीले यो प्लट गर्छौं। सेकेन्ड इक्वेसन रहेको छ x माइनस y इक्वल्स टु 2। फ्रम इक्वेसन 2 x माइनस y इज इक्वल्स टु 2। अब एउटा नम्बर चाहिँ यसरी चेक गर्नुस् कि x माइनस y इक्वल्स टु 2। अब यसलाई पनि ब्र्याकेट बनाउनुस्। लडिक्छ यहाँ x र y राख्नुस्। अब यसलाई पनि इक्वेसन बनाइदिनुस् x इक्वल्स टु 2 प्लस y। अब y मा भ्यालु हाल्दै जानुस्, x को भ्यालु निकाल्दै जानुस्। y को भ्यालु मैले 1 हाल्दा 2 प्लस 1 भनेको 3 अनि 2 प्लस y को भ्यालु 5 हाल्दा x को भ्यालु 7, y को भ्यालु 0 हाल्दा x को भ्यालु 2 हो। ठीक छ। अब यसलाई हामीले ग्राफमा प्लट गरेर हेरौँ के कस्तो आउने रहेछ हो। ल अब हामी ग्राफ प्लट तर्फ लागौँ है। एउटा मैले लाइन कोरे अनि अर्को पनि लाइन कोरे, यहाँ यस्तो गरे, यहाँ यस्तो गरे, यहाँ नअट्ला जस्तो देखियो। त्यसैले यो अलिकति मुनिसम्म यहाँसम्म लगे हो। यहाँ एरो दिएँ हो। अब लाइन प्लट गर्नुस् x 3 र 5। अब यहाँ मैले लेखेँ 0 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। यहाँ -1 -2 -3 -4 -5 -6
-7 -8 -9 -1 -2 -3 -4 -5 -6 -7 -8 -9 हो। अब फर्स्ट टेबल हामीले प्लट गरौँ। एक्स 3 र 5 छ, एक्स र वाई 3 र 5 छ। 3 र 5 कहाँ पर्छ त? 3 भनेको यो भयो, 5 भनेको यो भयो। कति भयो? 3 र 5। अनि अर्को भ्यालु छ हाम्रो 2 र 6। 2 भनेको यहाँ छ, 6 भनेको यहाँ छ। कति भयो? 2, 6 हो। अनि फेरि अर्को छ 1, 7। 1 यहाँ छ, 7 यहाँ छ, भनेको 1, 7। अब यो लाइन हामी तान्न प्रयास गरौँ है। ल, ओभरअल मिलेकै छ। अब यो लाइन भनेको के हो त तपाईँको? x + y = 8 लाइन हो। अब यो टेबल प्लट गरौँ हामी। कति हुने रहेछ त? 3 र 1 रहेछ। 3 र 1 यो 3, 1। अनि अर्को पोइन्ट छ 7, 5। 7, 5 भनेको यो हो। 7, 5। अर्को छ 2, 0। यो हो 2, 0। अब यसलाई पनि मिलाएर लाइन तान्नुहोस्। हो। अब यो भनेको यो लाइन भनेको के हो? x - y = 2। तपाईँले ग्राफ पेपरमा राम्ररी प्लट गर्नुहुन्छ भने राम्ररी आउँछ यो। अब जुन पोइन्टमा इन्टरसेक्ट गरेको छ त्यो नै हाम्रो रिक्वायर्ड पोइन्ट हो। अब यो कति छ? 5, अब यो कति छ? यो कति छ त हाम्रो पोइन्ट? 5, 3 विच इज आवर रिक्वायर्ड पोइन्ट। अब तपाईँले यो 5, 3 मिल्यो कि मिलेन भनेर तपाईँले यो दुईटा इक्वेसन सल्भ गरेर निकाल्न सक्नुहुन्छ। Therefore, the required points is 5, 3 from graph है। हाम्रो सेट फर्स्ट सकिसकेको छ। अब हामी सेट 2 नेक्स्ट पार्टमा गर्ने नै छौँ। हेर्दै गर्नु होला। हामीले सेट फर्स्टको सबै कम्प्लिट सेट फर्स्ट गरिसकेका छौँ है। बुझ्नुहोस्, पढ्नुहोस्, मजाले पढ्नुहोस्। नबुझेको नमिलेको क्वेसनहरू कमेन्टमा भन्नुहोस्, हामी फेरि गर्न प्रयास गर्ने नै छौँ। धन्यवाद, थ्याङ्क यू।